पश्चिम बंगाल राज्यका महाविद्यालयहरूमा सबैको निम्ति एउटै एडमिसन पोर्टल रहने भनी शिक्षा विभागले आदेश जारी गरेको छ। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्काउस कालिम्पोङ, नर्थ बेंगलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डीपीएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. जुन आदेशमाथि गार्जियन फोरमका अनिल लोप्चनले आपत्ति जनाएका छन्। यसो हुनाले पहाडका विद्यार्थीहरूलाई धेरै समस्या हुने लोप्चनको भनाइ रहेको छ, जसमाथि सरकार र जिटिएले अविलम्ब विचार गरेर पहाडका निम्ति छुट्टै एडमिसन पोर्टल हुनुपर्ने पनि लोप्चनको माग रहेको जनाइएको छ। सबैमा नमस्कार जनाउँदै गार्जियन्स फोरमको पक्षबाट म यहाँहरूलाई यो जानकारी दिन चाहन्छु। जसले कलेजमा एडमिसन लिन चाहने विद्यार्थीवर्ग अनि अभिभावकवर्गलाई यो जानकारी दिन चाहन्छौँ कि वेस्ट बेङ्गाल एजुकेसन मिनिस्टर एनाउन्स अ सेन्ट्रलाइज एडमिसन प्रोसेस फोर अन्डर ग्रेजुएट कोर्स इन स्टेट रन कलेज थ्रु अ कमन वेबसाइट स्टार्टिङ अन जुन 24 र 24 जुनदेखि चाहिँ सेन्ट्रलाइज अनलाइन एप्लिकेसन भनेको चाहिँ एउटै पोर्टलमा अब एडमिसन हुने, जस्तै अब 2023 के थियो भने कालिम्पोङ कलेजको आफ्नै पोर्टल हुन्थ्यो, है क्लुनीको आफ्नै पोर्टल हुन्थ्यो, आफ्नो आफ्नो कलेजको आफ्नो आफ्नै पोर्टलमा एडमिसन हुन्थ्यो है। अब चाहिँ वेस्ट बेङ्गालको जति पनि वेस्ट बेङ्गाल राज्यभित्रको जति पनि महाविद्यालयहरू छ त्यो महाविद्यालयमा चाहिँ एउटै पोर्टलमा चाहिँ बङ्गालको एउटै पोर्टलमा चाहिँ एडमिसन गर्नुपर्ने आजदेखि चाहिँ एजुकेसन मिनिस्टरले चाहिँ एजुकेसन डिपार्टमेन्टले शिक्षा विभाग वेस्ट बङ्गाल पश्चिम बङ्गालको शिक्षा विभागले चाहिँ आज एउटा आदेश जारी गर्यो र त्यसले गर्दा चाहिँ हाम्रो हिलको स्टुडेन्ट्सहरूलाई यो हाम्रो पहाडको नानीहरूले चाहिँ धेरै कुरोको समस्याको समाधान के अरे समस्या झेल्न पर्ने हामीले अनुभव गरेका छौँ। किनभनेदेखि एकजनाले एउटै सिटको लागि मात्रै एप्लाई गर्नु पाउँछ भनेर लेखिएको छ। त्यसले गर्दा चाहिँ के हुन्छ भने एउटा मिस्टेक भयो थित्दाखेरि पोर्टलमा एडमिसनमा थित्दाखेरि कालिम्पोङ कलेजको बदली या केही कुन कलेजमा एडमिसन गर्ने केही गल्ती भयो भने त्यो नानीको एक वर्षको करियर समाप्त भएर जान्छ। र हामी चाहन्छौँ पश्चिम बङ्गाल सरकारलाई हामी यो भन्न चाहन्छौँ अनि जिटिएमा जो सत्तासीन दल छ उनीहरूलाई पनि हामी भन्न चाहन्छौँ किनभने यो कलेज हायर एजुकेसन चाहिँ जिटिएमासित ट्रान्सफर भएको विषय हो र त्यसले गर्दा हिलको कलेजहरूको निम्ति चाहिँ हामी पश्चिम बङ्गालको शिक्षा विभागलाई शिक्षा मन्त्रीलाई राज्यको मुख्यमन्त्रीलाई के अरे जिटिएको कार्यपाललाई हामी यही निवेदन गर्न चाहन्छौँ अभिभावक मञ्चकोबाट कि हिलको लागि हिलको कलेजको लागि चाहिँ हिलको अलग्गै एउटा एडमिसन पोर्टल होस् जसले गर्दा चाहिँ हाम्रो हिल्सको नानीहरूलाई एडमिसन भर्नामा कलेजको भर्नामा चाहिँ सुविस्ता होस् भन्ने चाहिँ गार्जियन्स फोरमको माग छ। किन हाम्रो नानीहरू भोलिको दिनमा एडमिसनबाट डिप्राइभ भयो र एडमिसन नपाएर उनीहरूको एक वर्ष नोक्सान हुनु भनेको धेरै ठुलो क्षति हुनु र शिक्षा जस्तो विषयमा चाहिँ संवेदनशील जस्तो विषयमा चाहिँ यहाँको शिक्षाविदहरू अघि आएर यो जुन अब यो वेस्ट बङ्गालभरिको एउटै पोर्टलमा एडमिसन हुनुपर्ने को जुन डिसएडभान्टेज छ हाम्रो नानीहरू भोग्ने पर्ने विषयमा चाहिँ अघि आएर बोल्नुपर्छ र म विद्यार्थीवर्ग अभिभावकवर्गलाई पनि यही आह्वान गर्न चाहन्छौँ कि हिल्सको लागि चाहिँ एउटै पोर्टल हुनुपर्छ भन्ने माग चाहिँ सबै पक्ष सबै तबकाबाट आओस् भन्ने चाहिँ गार्जियन्स फोरमकोबाट हामी तपाईँहरूलाई निवेदन गर्न चाहन्छौँ। धन्यवाद। अनिलजी यसमा एउटा क्लियर गरिदिनुहोस् है, तपाईँले हिल्सको नानीहरूको निम्ति भनेर भन्नुभयो है, हिल्सको नानीहरूले त केवल पहाडमा मात्र होइन बाहिर पनि उनीहरूले एडमिसन लिन चाहन्छन्। तपाईँले भन्नु चाहेको चाहिँ हिल्सका जति पनि कलेजहरूमा भन्नु चाहनुभएको कि हिलको कलेजहरूको निम्ति बुझ्नुभयो, हिलको कलेजहरूको निम्ति चाहिँ हिल्सको आफ्नै एउटा अलग्गै पोर्टल होस् होस् होइन, नानीहरू बाहिर जान्छ भनेदेखि अनलाइन एडमिसन त त्यो कलेजमा गएर गर्न सकिन्छ, तर जस्तै कालिम्पोङ कलेजमा एडमिसनको लागि जस्तै अब क्लुनीमा पर्दैन किनभने माइनोरिटी स्कुल हो, एनपी कलेजमा पर्दैन होइन, उनीहरूको आफ्नो पोर्टल चल्छ, प्योरली गभर्मेन्ट कलेजको पनि आफ्नै पोर्टल हुन्छ, तर जति पनि सेमी गभर्मेन्ट कलेजहरू छ जो चाहिँ अब स्टेटको के अरे एडमा चल्ने जुन कलेजेसहरू छ त्यहाँ चाहिँ
के अरे त्यो बङ्गालभरिको एउटै पोर्टलमा चाहिँ एडमिसन गर्नुपर्ने हुन्छ. त्यसले गर्दा हाम्रो नानीलाई दुविधा हुन्छ, समस्या हुन्छ. र त्यसले गर्दा जिटिएमा एउटा ट्रान्सफर सब्जेक्ट भएले गर्दाखेरि हिल्सको कलेजको निम्ति चाहिँ अलग्गै एउटा एडमिसन पोर्टल होस् भन्ने चाहिँ गार्जेन्स फोरमको माग हो.